आज हामी पनि धेरै दिनपछि ओपेरा हाउस जाने भयो होइन। तिमी घुमिसकेर म घुमेको थिइनँ नि त, घुम्नु पनि पाएको थिएन। यस्तै अस्ट्रेलियाको जिन्दगी भने। यसमा नि चाहिन्छ है कार्ड, ओपल कार्ड अर्को निकाल्नु पऱ्यो सिधै मैले पैसा। ओपल कार्डमा यति धेरै पैसा काट्दो रहेछ। आज वेडनेसडे हो। अब छैन, अब के गर्ने, भिड छैन भने। हार्बर ब्रिज पनि देखिहाल्यो। ल हेर हो केटा हो, केटाकेटी हो अस्ट्रेलियाको लाइफ। पानी जहाज पनि हेर हो, जिन्दगी यस्तै हो अस्ट्रेलियाको। अरू नयाँ नौलो भने केही हुँदैन। अस्ट्रेलिया भनेको त लाइट भर्छन खाडी मुलुक हो के होइन र? केही छैन हो, यहाँ दुःख गर्नुपर्छ होइन, देख्नलाई मात्र हो। तर यहाँ 5 दिन मान्छेले भाडा माग्नुपर्छ। कति दिन माग्नुपर्छ केटी भन त? 5 दिन भाडा माग्नु पऱ्यो। एक दिन टाइम भेट्यो भने यहाँ होइन, त्यो पनि हिँडेर जाने हो। बर्गर कति महँगो छ थाहा छ? छ्यामुला त्यस्तो कुरा नभएर एकचोटि। यस्तै हो। धेरै जस्तो सबले फोटो खिचाउने भनेको यहीँबाट खिचाउँछ होइन। यही हो ओपेरा हाउस भनेर। अस्ट्रेलियाको चिन हो, अस्ट्रेलियाको देखाउने। जाडो भयो, जाडोको मौसममा जाडो नभयो कि गर्मी हुन्छ र साथी? टाउको निकालेर फाल्यो। देखो हो, ये बा हमार दुललवा पारा हो। ल एकचोटि बोला त बजीका भाषा कुन भाषा रे तिम्रो? कुन भाषा बोले थियो भन त एकचोटि अझै। देखो हो, ये बा ऑस्ट्रेलिया। अझै भन। हम सब आई यहाँ पे घूमेला। तो कुछ नहीं खे बा हो, ये तो हमार मध्य प्रदेश लगत रहनी। ल साथीहरू, एकटा टोपी बिल्डिङ बा, एकटा पुलवा पुलुवा बा, सब कुछ बा। केही छैन, एउटा टोपी बिल्डिङ छ। ओपेरा हाउसको टोपी बिल्डिङ भन्थ्यो क्या। ए टोपी बिल्डिङ छ्या मलाई जहिले नि त्यही हार्बर ब्रिजबाट माथिबाट बसबाट जान्थेँ अनि त्यहाँ अहिलेसम्म घुम्न आएको थिइनँ भने यत्रो दिन भइसक्यो। अन्त घुम्न आएको थियो अन्त केही हो। अनि यहाँ सबसँग आइफोन छ। हाम्रो रेडमी हो, हाम्रो रेडमी सेट हो। आइफोन पनि बिस्तारै हुन्छ, केही छैन। नाइट भ्यू अफ अस्ट्रेलिया हो होइन, सिडनीको। ल तपाईँहरू चाहिँ अब भिडियो हेर्दै बस्नु, अनि भिडियोमा राम्रो नराम्रो लागेको भन्नु होला है। यहाँको भ्यू चाहिँ राम्रो छ। अस्ट्रेलियाको जिन्दगी भने यही हो, मेहनत गरिन्छ, मेहनत गरेपछि उचित फल पनि पाइन्छ, इज्जत पनि पाइन्छ जस्तो लाग्छ होइन। जसको नि फोटो यहीँको हुन्छ क्या प्रोफाइल। त्यही त नि प्रोफाइल मेन यहीँको देखि हुन्छ होइन। एउटा हार्बर ब्रिज देख्न पाइयो, ओपेरा हाउस देख्न पाइयो, त्यति त हो। यहाँ सान देखाउने भनेको यही हो, अरू त केही नै होइन त्यस्तो। अनि खोइ त ओपेरा हरायो क्या? म त हरायो क्या हो।
कति हिलिरहेछ हल्लिरहेछ हल्लिरहँदै त्यसलाई कति गहिरो होला यार एकचोटि गएर हेर न कतिको गहिरो छ भनेर कति मान्छेको त्यो केही फोटो खिच्दाखेरि मोबाइल झर्छ होला खै झरै झरोस् आइफोन नै होला तल पुलभन्दा दामी लागिरहेको छ कुनै दिन एउटा लुगा लगाएर आउँछ होइन एउटा लुगा एउटा मात्र ल आज फुल खिच्नै मुड छैन सुतिरहेको छु होइन अस्ट्रेलियामा आएर निन्द्रा पुरा भयो भने त अस्ट्रेलियामा आएको कामै छैन नि अस्ट्रेलियामा आएपछि निन्द्रा पुरा भएन यस्तो भन्नुपर्छ कि पुरा भयो भनेपछि त अस्ट्रेलियामा आएको कसैले विश्वास गर्दैन आहा यो हो नि त ब्युटी भनेको त ब्युटी मान्छेले केटीमा हेर्छ म यो यस्तोमा हेर्छु कि ब्युटी तिम्रो 4 दिनपछि होइन यो हाम्रो रौथर चन्दनिका भइहाल्छ केही छैन हो सुरुको जोस होइन 4 दिनपछि सब ठन्डा भइहाल्छ सब ठन्डा भइहाल्छ होइन सबै आफ्नो गाउँ जस्तै लाग्छ त्यही हो साथीहरू होइन म त्यहाँबाट जहिले पनि जान्थेँ आफ्नो काम गर्ने ठाउँमा अनि काम गर्ने ठाउँबाट त्यहीँबाट जान्थेँ अनि जहिले पनि देख्न त देखिन्थेँ होइन तर नजिकमा चाहिँ कहिले आइन कि यो ओपेरा हाउसको अनि आज राति भयो नि जे भयो नि आज गएर घुम्नै पर्छ भनेर आएको हो कि अस्ट्रेलियामा चाहिँ म त एकचोटि घुमेर पनि उ गर्नु पऱ्यो नि त आज कलेज पनि थियो कलेज पनि गइयो पढाइ पनि भयो घुम्न पनि आयो यस्तै हो हप्ताको 4 दिन 5 दिन काम गर्नै पर्छ 2 दिन 3 दिन कलेज जानै पर्छ 3 दिन कलेज जानै पर्छ त्यही 3 दिनमा हल्का रमाइलो गर्नुपर्छ होइन अरू त यस्तै हो केही छैन त्यस्तो अब केही छैन भन्दा नि फेरि यति देखाइसक्यो होइन अनि साथीहरूले पनि भनिराख्नु होला ए मुजीले त फेरि के भन्छ केही छैन भन्दा यस्तो राम्रो जिन्दगी देखाउँछ जिन्दगी अब के भन्ने राम्रो नराम्रो होइन कसैको लागि राम्रो हुन्छ कसैको लागि नराम्रो र अब हाम्रो एन्ट्री भयो एन्ट्री भन्दा भित्र गइरहेको कि कुनै एक्स्ट्रा फी चाहिँ चार्ज चाहिँ लाग्दैन त्यही हो अब धेरै जसोले फोटो खिचाउने भनेको यहीँबाट होइन आयो फोटो खिचायो अनि अस्ट्रेलिया आएको थाहा पाइहाल्छ मान्छेले अस्ट्रेलिया आएको छ केटी पनि है केटा मात्र होइन अस्ट्रेलिया आएको चिन्ह देखाउँछ होइन सान देखाउँछ यही हो के भन्ने मैले अब म नि खिचाउँछु नखिचाउने त होइन खिचाउनै पर्छ तर सान देखाउनु होइन यसो याद राख्नको लागि मात्र हो भ्यू चाहिँ यहाँबाट धेरै राम्रो आउँदो रहेछ है दुइटै होइन ब्रिज पनि अनि हाम्रो ओपेरा हाउस पनि मजाले देखिन्छ
फर्केर जाउँला यसो 2-4वटा फोटोसोटो खिचेर अरू त केही छैन यस्तै हो ल त साथीहरू आजको लागि यति नै हो हैन तपाईहरुलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ राम्रो नराम्रो कमेन्टमा गर्नु होला हैन अब नयाँ म पनि हो ट्राई पनि गरेर हो खै तपाईहरुले राम्रो लाग्यो भने तपाईहरुले साथ दिनु भयो भने मेरो पनि चल्छ होला कि जस्तो लाग्छ चलेन भने त यही हो आफ्नो यादको त हुन्छ नि यादको लागि भयो भने मैले यो यसो भिडियो क्याप्चर गर्ने मेमोरिजको लागि हैन पछिको लागि देखेर यही जिन्दगी बिताए भनेर सम्झिनको लागि बुढेसकालमा अरु त के हुनु यस्तै हो